गत जेठ 6 गते माओवादी केन्द्रकी प्रदेशसभा सदस्य गीता देवी मालले सुदूरपश्चिमको उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्रीको पदभार ग्रहण गरेकी थिइन्। माओवादीकै तर्फबाट मन्त्री बनेका रमेश सिंह धामीकै मन्त्रालयमा उनले राज्य मन्त्रीका रूपमा पद सम्हालेकी थिइन्। सुरुमा राम्रै वातावरणमा काम गरे पनि बिस्तारै मन्त्री र राज्य मन्त्री बीच मनमुटाव देखियो। करिब 4 महिनादेखि राज्य मन्त्री मन्त्रालय नआएको बताइएको छ। यस्तै प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री कैलाश चौधरी नागरिक उन्मुक्ति पार्टीबाट राज्यमन्त्री बने। नागरिक उन्मुक्ति पार्टीकै रामेश्वर चौधरी सोही मन्त्रालयका मन्त्री छन्, तर ती मन्त्री र राज्यमन्त्री बीच जिम्मेवारीको द्वन्द्व चलिरहेको हो। साउन 17 गते नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउँदै मन्त्रीमा रामेश्वर चौधरी र राज्यमन्त्रीमा कैलाश चौधरीलाई नियुक्त गरेका थिए। आफूलाई जिम्मेवार विहीन बनाएको भन्दै राज्यमन्त्री चौधरी महिनामा 2-4 दिन बाहेक मन्त्रालय आउँदैनन्। राज्यमन्त्री नियुक्ति र हालको विवादप्रति प्रतिपक्षी दलले निकै आलोचना गरेको छ। राज्यको व्यय भार घटाउने गरी राज्यमन्त्रीले नियुक्ति नगर्ने प्रधानमन्त्रीको घोषणा विपरीत सुदूरपश्चिममा भागभण्डका लागि राज्यमन्त्री बनाइएको भन्दै विपक्षी दल एमालेले विरोध गरेको छ। हालको लागि राज्यमन्त्रीहरूलाई फिर्ता बोलाउन उपयुक्त रहेको एमालेको भनाइ छ। यसरी अनावश्यक रूपमा जुन पद सिर्जना गरेर मन्त्रालयमा समितिहरूमा विभिन्न ठाउँहरूमा चाहिँ जुन पद सिर्जनाहरू चाहिँ भइरहेका छन् त्यसले सुदूरपश्चिम प्रदेश सरकारको चाहिँ आर्थिक व्ययभारलाई चाहिँ बढाइरहेको छ र जनताले जुन कर तिरिरहेका छन् जुन विकास र समृद्धिका लागि जुन कर तिरिरहेका छन् त्यो करको पैसा चाहिँ सही ठाउँमा चाहिँ प्रयोग भइरहेको चाहिँ छैन जस्तो लाग्छ। सत्तापक्ष भने राज्य मन्त्रीहरूलाई जोगाउने रणनीतिमा छ। 4 दल सहभागी सरकारमा सबै दलका चित्त बुझाउन मुख्यमन्त्री कमल बहादुर शाहले नागरिक उन्मुक्ति र माओवादी केन्द्रबाट एक एक राज्यमन्त्री नियुक्त गरेका थिए। राज्यमन्त्रीहरू बिस्तारै काम पाउने र उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नेमा सत्ता पक्ष ढुक्क छ। आवश्यकता अनुसार राख्ने कुरा हो। अब राजनीतिक दलको आफ्नो सहमति अनुसार आवश्यकताको हिसाबमा राख्ने र नराख्ने कुरा हुन्छ। कतिपय ठाउँमा नराखेको पनि देखिन्छ, केन्द्रमा पनि कतिपय सबै मन्त्रालयमा राखेको हुँदैन, तर पनि मन्त्रालयमा राखेको पनि हुन्छ, आवश्यकता अनुसार राख्न पनि पर्छ। यता राज्यमन्त्रीहरूको लफडाबारे मुख्यमन्त्री कमल बहादुर शाह गम्भीर देखिँदैनन्। उनले राज्यमन्त्रीहरूको समस्या सामान्य रहेको भन्दै चाँडै समाधान हुने दावी गरे। राज्यमन्त्रीजीहरूको लफडाका बारेमा तपाईँले प्रश्न उठाउँदै गर्दा मलाई लाग्छ त्यस्तो किसिमको कुराहरू केही असन्तुष्टि भयो होला, तर काम कारवाही अगाडि बढाउने सन्दर्भमा कुनै समस्या छ जस्तो मलाई लाग्दैन, होइन? उहाँहरू मिलेरै अगाडि बढ्नुपर्ने छ। अब केही सामान्य असन्तुष्टिहरू रहन सक्छ, त्यसलाई चाहिँ हामी सरकारका तर्फबाट पनि नेतृत्वका तर्फबाट पनि त्यसको समाधान गरेर अगाडि लैजाने सन्दर्भमा लागेकै छ। एकतर्फ भागभण्डाकै लागि नियुक्ति गरिएका राज्यमन्त्रीले प्रदेशको व्ययभार थप्नु बाहेक कुनै काम गर्न सकिरहेका छैनन्। झन् मन्त्री र राज्यमन्त्री बीच देखिएको विवादले सरकारको काम कारबाहीमा समस्या नआउला भन्न सकिन्न। त्यसकारण मन्त्री परिषदमै देखिएको विवाद समाधानका लागि नेतृत्वको पहल आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।